माटो माटो भनेर सुन्छु म त किन माटोको कुरा गर्छ माटोको कुरा नगर नि माटो बिचरा गलिसक्यो माटोलाई त निलम्बन गरे होइन माटोलाई वा निलम्बन गरेको कारण अर्कै छ त्यो निलम्बन गराएकै उहाँ एमएनओको आन्दोलन चर्काउन त्यो MI6 को काम हो त्यताबाट एमएनओले तपाईँको मणिपुर आसामतिर हतियार सप्लाई गर्दैछ कुकी क्रिस्चियनहरूको राज्य छुट्याउनलाई त्यहाँबाट यो हतियार नेपालको हिजो बजुकिस्तानबाट आएको हतियार आज बुल्गेरिया हुँदै सिधै नेपालमा आउँछ नेपालबाट नेपालको नर्थ इस्ट छ नि पहाडी जिल्ला एमएनओबाट सिक्किम दार्जिलिङ हुँदै मणिपुर आसामबाट म्यानमारसम्म पुग्छ त्यही हो त्यसले गर्दाखेरि माटोको काम त्यही हो फेरि अरू काम होइन नि माटोको यो भोलि पर्सि थाहा हुन्छ भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ जसमा दुर्गा प्रसाईले केही भन्नुभएको छ त्यसमा माटो गलिसकेको अवस्था छ हतियार सप्लाई गर्छ के भनेको सुनियो यो के हो यो भिडियोको यथार्थ वास्तविकता के हो यो अहिले यहाँ के सबैदेखि एउटा काल्पनिक बहस जबरजस्त छेडिएको छ त्यसमा कतिपय कुराहरूमा सच्चाइ पनि होला जस्तो क्रिस्चियन मिसनरीको अथवा इभन इन्डियाको भेस्टेड इन्ट्रेस्ट नेपालको तराई क्षेत्र खास गरी झापासँग सम्बन्धित क्षेत्रदेखि उता भारतका पनि सिक्किम आसाम बोडोल्यान्डदेखि म्यानमारसम्मको एउटा चिकन नेक टाइपको क्रिस्चियन स्टेट तयार गर्ने त्यसलाई बफर स्टेटको रूपमा नेपाल भारतबाट सेपरेट गर्ने र त्यसलाई एउटा बफर जोन बनाएर चाइना हान्ने यो चिकन नेकको कन्सेप्टमा चाहिँ वेस्टर्नहरू खास गरी लागे अहिले भारतले पनि जानी नजानी सहयोग गर्यो पछि भारत त्यसमा पछुताइरहेछ र त्यसलाई रेकी गर्नको निम्ति त्यसलाई तयार गर्नको निम्ति नेपालका पूर्वी पहाडी जिल्लामा सुरुमा मङ्गल अर्गनाइजेसनलाई उकास्यो गोपाल गुरुङवाला त्यसमा एमएनओ डिजिजी आदि इत्यादि टुक्राहरूले सङ्घर्ष गरे तर तिनीहरू अलमोस्ट असफल भए अनि गोरेबहादुर खपाङ्गीको ट्रायल पनि असफल भयो भन्दै खास गरी मूलवासी देशभक्त जनजातिहरूलाई बदनाम गर्ने उनीहरूको देशभक्तिको निष्ठामाथि हिलो छ्याप्ने र यो एक प्रकारले एकल जाति वंशवादका स्कुलिङमा दीक्षित भएका अति हिन्दूवादीहरूले जबकि तपाईँले एउटा पोडकास्टमा हेर्नुभयो होला पण्डित नारायण प्रसाद पोखरेलका छोरा दीनबन्धु पोखरेलले समेत हिन्दू भनेको सिन्धुबाट उत्पत्ति भएको हो खासमा हामी वैदिक सनातनी हौँ भनेर प्रश्न गर्नुभएको छ त्यहाँ जातीय छुवाछुत पनि छैन वेदमा भनेर तर भारतको बिजेपीबाट स्पोन्सर्ड भएका वा हुन चाहने धर्मको नाउँमा राजनीति गर्न चाहने हिंसक स्वभावको शक्तिहरूले खास गरी अहिले हर्क साम्पाङज्यूलाई ठुलो बाधा देखिरहेको अवस्था छ उनीहरूले कसैलाई छोडेनन् यता बालेन शाहलाई एट्याक गरे त्यो त स्वाभाविक हो राष्ट्रियताको सवालमा बालेनले धेरै गल्ती गरेका छन् डिप स्टेटभित्र उनको एसोसिएसन छ उनीहरूले नेपाललाई एउटा अँध्यारो सुरुङमा झाक्न चाहेका छन् नेपालको अस्तित्व नेपालको संस्कृति नेपालको इतिहासमाथि नै प्रहार गरेको हुनाले बालेन शाहको उनीहरूले आलोचना गर्नु हामीले पनि गरिरहेछौँ त्यसलाई अन्यथा मान्नु भएन हर्क साम्पाङ पनि लडिरहनु भएको छ तर हर्क साम्पाङज्यूको प्रभाव कमजोर नबनाइकन आफ्नो फर्टाइल ग्राउन्ड तयार हुँदैन आफ्नो राजनीतिक जमिन तयार हुँदैन अब हर्क साम्पाङलाई माटोमा मिलाउनुपर्छ भन्ने घातक प्रतिज्ञा गरेर केही भारतीय संस्थापनसँग नजिक भएकाहरूले कथित क्रिस्चियन स्टेटको हवाला दिएर हर्क साम्पाङज्यूहरूको इर्दगिर्दमै हतियारको व्यापार भएको अब उनीहरूलाई संसदबाट निलम्बन गराएर विद्रोही बनाउने अनि त्यसपछि होइन त्यो निलम्बन गर्यो होइन भनेर त्यहाँ दोहोऱ्याइ बोल्नु भएको छ यो उहाँ त हचुवाको भन बोलेको जस्तो देखिन्छ होइन श्रम संस्कृति पार्टीको कुनै पनि नेतालाई निलम्बन गरेको छैन आजसम्म होइन एउटा कर्मचारी हर्कराज राई भन्ने कर्मचारीलाई निलम्बन गरेको हो त्यो अर्कै कुरो हो तर उहाँलाई नै सोचेर त्यो भनेको हो कि भन्छ दुर्गा प्रसाद पनि कता कता हचुवाको भर बोल्ने मान्छे भनेर भन्न सक्यो होइन त यो भिडियो त हाइपोथेटिकल काल्पनिक कुरा हो त्यो असत्य कुरा हो जबकि उनले के बुझ्नु पर्थ्यो भने जब दुर्गा प्रसादलाई सङ्कट पर्यो तब हर्क साम्पाङजीले प्रत्यक्ष वा परोक्ष रूपमा साथ दिनुभएको छ बाहिर मिडियामा देखिनु पर्दैन अस्ति सायद
दुईचोटि नै हो। सुशीला कार्कीको पालामा पनि पछिल्लोचोटि पनि दुर्गा प्रसादमा ठुलै मुद्दाको तयारी गर्दा हुँदैन नि यसरी मान्छेलाई थुनेर समस्याको समाधान हुन्छ भनेर सिधै त्यो बेलामा कतिपय बेला गृहमन्त्री वा सुशीला कार्कीसँग र पछिल्लोचोटि बालनसँग उहाँले कुरा गर्नुभयो अरे भन्ने मैले सुनेको। अब हर्कजीले त्यसरी साथ दिइरहनु भएको छ, ठिकै छ नि, एउटा राज्यको विद्रोही शक्ति हो भनेर। तर उहाँ चाहिँ अब माटोलाई माटोमै मिलाउँछु भनेर आउनु भएको छ। म के भन्छु भने आलोचना गर्न पाइन्छ, स्वच्छ आलोचना गरौँ। अब तपाईँ पनि पार्टी खडा गरेर आउनु भएको छ, त्यसकारण तपाईँलाई पनि आफ्नो स्पेस चाहियो होला। तर त्यति मात्रै कुरा गरौँ जति जायज हो। हुँदै नभएको काल्पनिक कुरामा अब त्यो क्रिस्चियन स्टेट स्थापना गर्ने ल मानव सिआइएको प्लान होला, रहेको होला, अथवा डिप स्टेटको होला। अब त्यसमा हर्क साम्पाङजी हतारिनुहुन्छ। उहाँको किराँती सभ्यता संस्कृतिप्रतिको निष्ठामा कुनै माइकलालले आजसम्म औँलो ठडाउन सकेका छैन। तैपनि पास्टर हर्के भनेको छ, क्रिस्चियन हर्के भनेको छ होइन। यो उहाँमाथि भएको एउटा मिडियाको ज्यादती पनि हो, राजनीतिक ज्यादती पनि हो र यो असह्य छ र वास्तवमा यसलाई जनताले स्वीकार्दैनन्। यो गलत अफवाह फैलाउने काम बन्द गरौँ। ओके, अब भर्खरै मात्रै सुनिल लम्साल जो मन्त्री हुनुहुन्छ उहाँले ठेकेदारको खुट्टा भाँच्दिनु भन्ने आदेश दिएको जस्तै लाग्ने गरी भन्नुभएको छ होइन। एउटा मन्त्री जस्तो जिम्मेवारी व्यक्तिले होइन, यदि ठेकेदारले काम गरेन भने, समयमा सम्पन्न गरेन भने कानुन बमोजिम कारवाही गर भन्नु त ठिकै हो, तर खुट्टा भाँच्दिनु भन्ने चाहिँ अलिकति अशोभनीय हो कि भन्ने पनि लाग्छ। हुन त ठेकेदारहरू पनि कमीका छैनन् होइन, तर ठेकेदारले बेइमान गर्यो भन्दैमा होइन, ढिलासुस्ती गर्यो भन्दैमा खुट्टै भाँच्दिनु भन्ने अभिव्यक्ति अलिकति अशोभनीय हो कि भन्ने के लाग्छ हजुरलाई चाहिँ? सोरै आना ठिक हो। तपाईँले भने चाहिँ नेपालमा कालाबजारीहरू, ठेकदारहरू, धन्दा सेठहरू राज्य लुट्न र जनतालाई दोहन गरेर देशलाई खोक्रो बनाउन तल्लिन्छन्। उनीहरूको कसुर बमोजिम कडा कानुनी दण्ड पनि दिनै पर्छ होइन। ठेकदारहरू पनि तपाईँको अलिक बढ्ता भएकै छ यहाँनिर होइन, किनभने समयमा काम नसक्ने होइन, कमसल काम गर्ने, बढी कमिसन खाएर होइन, सरकारलाई नटेर्ने, सम्बन्धित निकायलाई नटेर्ने, तपाईँको उल्टै तपाईँको सरकार तेरो सरकार ढालिदिन्छु भन्ने धम्की दिने यस्ता अराजक बढी हुन्छन् क्या ठेकेदारहरू चाहिँ। ठेकेदार भनेको राज्यको सहायक पात्र हो। तपाईँले ठेकेदार किन त्यस्तो भयो भन्ने प्रश्नको जवाफ चाहिँ नीति निर्माणमा बसेका मन्त्री, सचिवहरू, डिजीहरू, इन्जिनियरहरू किन द्रव्य पिचास भए? उनीहरूले आफ्नो गलत प्रवृत्तिको लागि ठेकेदारलाई दुरुपयोग गरे हुन् नि त। ठेकेदार स्वाभाविक रूपमा पैसा कमाउन ठेकेदारी गर्ने हो, लोभी पनि हुन्छ। तर राज्यको नियम तपाईँले चाइनामा, कोरियामा, रुसमा, अमेरिकामा जस्तो कडा बनाइदिनु भने ठेकेदार नाथेको के लाग्छ र भने मैले नाथे नि भनी। ठेकेदार भनेको राज्यको बाइ प्रडक्ट हो। समस्या मन्त्रालयमा छ, समस्या विभागमा छ। समस्या जस्तो सडक निर्माण भयो, सडक विभाग मुख्य जिम्मेवार छ। त्यसमा कसलाई ठेक्का लगाउने, टेन्डर प्रक्रिया कसरी गर्ने, अनि उसले टाइममा ठेक्का सम्पन्न गर्छ कि गर्दैन, इन्जिनियरको काम के हो त्यो ठेक्काको निरीक्षण गर्ने हो। अनि भुक्तानी दिने अकाउन्ट हुन्छ, त्यो एकाउन्टेन्टले किन तपाईँको भुक्तानी दिँदा उसले सारा कुराहरू चुस्त दुरुस्त हेरेको छ कि छैन? यहाँ हुने के हो भने यहाँ तपाईँको बहुआयामिक सम्बन्धमा जानुपर्छ। सुन्नुहोस् है, तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। कुनै तपाईँको हरामखोर ठेकेदार छ, उसले 2 नम्बरी काम गर्छ, जनता र देशलाई बर्बाद बनाउँछ। जस्तो एउटा पुलको ठेक्का लगाउँदा पप्पू कन्स्ट्रक्सनको हामीले उदाहरणै पायौँ। त्यो पुल भत्किँदा कैयौँले ज्यान गुमाए। सुन्नुहोस् है, एउटा ठेक्का कमसल ढङ्गले सम्पन्न हुँदा
त्यसले मानवीय क्षति पनि गर्छ, राष्ट्रलाई पनि नोक्सानी पुर्याउँछ। तर त्यसको लागि पहिला मन्त्रीको इन्टेन्सन सही हुनु पर्यो। हिजो भर्खर बालेन शाहजीले देश बनाउने हामी भनेर 3 जनाको फोटो सेयर गर्नु हो। बडो चस्मामा चिटिक्क परेका नौजवान कुनै मोडलिङको लागि मानौ हामी 3 जना नामक फिल्म सुटिङको लागि तयार भए जस्तै देखिन्छन्। अनि त्यो फोटो आइरहँदाखेरि अनि त्यो फोटोसँगै आएको क्याप्सन पढिरहँदाखेरि चाहिँ कता कता गुटबन्दी भएको र सार्वजनिक भएको फोटो चाहिँ बालन गुटको हो कि भनेर शङ्का गर्ने ठाउँमा त आयो। प्रश्न छ नि, हामी देश बनाउने हो तिमीहरू देश बनाउँदैनौ भनेर रवि सोनिम उहाँले हेर्दा इग्नोर गरे हो। त्यो त प्रश्न छ। त्यहाँभित्रको गुटबन्दीको एउटा प्रकटीकरण हो। कुन हदसम्म त्यहाँ गुटबन्दी भयो, बालनले रविलाई कति घृणा गर्छन् भन्ने कुराको उदाहरण हो। स्वर्णिमलाई उनी कति मान्दैनन् भन्ने कुराको उनीहरूको टिम छुट्टिसकेको छ। अब यहाँ मुख्य कुरा ठेकदारमा जाउँ। एउटा मन्त्रीको मुखबाट मात्रै होइन, साधारण मान्छेको मुखबाट पनि हिंसात्मक अभिव्यक्ति आउनु हुँदैन। हुन त यो बालेन शाहजीकै तालिमको परिणाम होला। बालेन शाहजीले चुनाव लड्दाखेरि ठेकदारहरूलाई रुखमा बाँधेर तलाउनु पर्छ भन्नुभएको थियो, तपाईँलाई कतिको याद छ? हो त्यही कुराको प्रकटीकरण हो यो। जस्तो गुरु त्यस्तै चेला होला होइन, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। अब पहिला त बालेन शाहजीले आफ्नो त्यो अभिव्यक्तिमा करेक्सन गर्नुभएको छैन। हुन त नेपालले भारतको सिमाना धेरै ठाउँमा मिच्याएको छ भनेर देशद्रोही अभिव्यक्ति दिने प्रधानमन्त्रीको अगाडि के सिप लाग्छ र? तर मैले भन्न खोजेको समस्याको समाधान मन्त्रालय र विभाग कर्मचारी तन्त्रमा पहिला खोज्नुहोस्। जब मन्त्री सही सलामत हुन्छ तपाईँले यस्तो अभिव्यक्ति नै दिनु पर्दैन। इन्फ्रास्ट्रक्चर मिनिस्ट्री भने म उदाहरण दिन्छु। उहाँले जुन मन्त्रालय होल्ड गर्नुभएको छ त्यो ठेक्कै ठेक्काको मन्त्रालय हो। त्यहाँनिर भौतिक पूर्वाधारका अरबौँ खरबौँको बजेट हुन्छ। हो त्यो बजेट भएको ठाउँमा बजेट विनियोजन गर्दा ठेकदार सही चुन्नुहोस्, अनि कमिसन हुन बन्द गर्नुहोस्, कमिसनको खेल बन्द गर्नुहोस्, इन्जिनियरलाई सचेत गराउनुहोस्, अनि ठेक्का चेक जाँच गर्ने इन्जिनियर, त्यसको सुपरिवेक्षण गर्ने कर्मचारी, भुक्तानी दिने कर्मचारी, ती सबलाई सन्तुलनमा राखेर नीतिगत तहबाट सही काम गरे ठेकदारलाई तपाईँले कुट्ने पिट्ने हातखुट्टा भाँच्ने धम्की दिनै पर्दैन। पहिला रूपान्तरण आफूबाट गर्नुहोस्, पहिला मन्त्रालय ठिकसँग चलाउनुहोस्, ठिक परिणाम दिनुहोस्। अहिले तपाईँले स्टन्ट गरेर हुन्छ, घरि प्रधानमन्त्री जाने, चिया पसलमा जाने, उद्घाटन गरे जस्तो गर्ने, राष्ट्रको गम्भीर मुद्दामा अनदेखा गर्ने। त्यसकारण यो एउटा स्टन्ट हो। खुट्टा भाँचिदिन्छु भन्ने कुरा मन्त्रीको मुखबाट पटक्कै शोभनीय हुँदैन। उनीहरूको चरित्र कस्तो छ, चित्र र चरित्र उनीहरूको अभिव्यक्तिबाट थाहा पाइन्छ कि उनीहरू कानुनी राज्यमा विश्वास गर्दैनन्, उनीहरू होल अफ लमा विश्वास गर्छन्। होइन, तपाईँको यही विषयलाई लिएर पूर्व आइजिपी चन्द्र कुबेर खापुङले पनि भन्नुभएको छ, अब के अरे कानुन बमोजिम नै त होला नि मन्त्रीज्यूको आदेश भनेर व्यङ्ग्य गरेर लेख्नु भएको छ। होइन, यो त कानुनी राजको सबभन्दा ठुलो धजिया त यिनीहरूबाटै उड्याएको छ नि। पहिलो कुरा अदालतले त्यो निजको घर नभत्काउनु भन्छ, अनि यहाँ इन्द्र चामलिङ राईले अदालतको आदेशै ल्याउनु भएको रहेछ, निषेधाज्ञा उहाँकै घरमा हानिदियो। उहाँ जस्ता कैयौँ मान्छेको घरमा हान्यो। अब आज हेर्नुहोस् इन्द्र सर, म तपाईँलाई गम्भीर कुरा गर्छु। हिजो जब ती गरिब सुकुम्बासीहरूको लागि तिनीहरूको बस्तीमा डोजर चल्दा हामी रोयौँ, करायौँ, हाय तोबा गरौँ, भगवान् सब प्रार्थना गरौँ, हाम्रो केही सिप लागेन, किनभने हामी राज्यको नीति निर्माणमा थिएनौँ। अब हर्ग साम्पाङज्यू पनि डोजरको चाबी खोज्ने ठाउँमा हुनुहुन्न थियो, उहाँ पनि रुनुभयो, कराउनु भयो, सङ्घर्ष गर्नुभयो, हामी सबैले त्यही गऱ्यौँ। तर दैविक दण्ड पनि होला त्यसमा। तर हिजो गरिबहरूको झुपडी उजाडिँदा, तिनीहरूलाई सर्वनाश गर्दा, जसले खुसीमा मिठाई बाँडे, स्याम्पेनका बोतलहरू फोडे, आज राव लागेको प्रतिवेदनले तिनकै जिन्दगी बर्बाद गर्दैछ। 2049 सालमा गिरिजाबाबुले काठमाडौँ उपत्यकाभरिमा कहाँ कहाँ चाहिँ सार्वजनिक जग्गा अनि त्यसपछि तपाईँको ऐवानी जग्गाहरू व्यक्तिले आफ्नो बनाएका रहेछन्, सरकारी जग्गा, गुठीका जग्गा भनेर एउटा अनुसन्धान प्रतिवेदन तयार पार्नको लागि पूर्व सचिव रामबहादुर रावलको नेतृत्वमा एउटा आयोग बनाउनु भयो। त्यो आयोगले चाहिँ करिब करिब 2100 रोपनी जग्गा उपत्यकाभरि मिचिएको, खास गरी काठमाडौँभरि मिचिएको प्रतिवेदन दियो। त्यो अब प्रतिवेदन आयो, त्यसलाई कसले कार्यान्वयन गर्ने? 49 सालमा आयोग बनेको, 51-52 सालमा प्रतिवेदन आयो। सायद शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मनमोहन अधिकारीको सत्ता ढलेको थियो, तर अब त्यसलाई रद्दीको टोकरीमा फ्याँकियो। अहिले बालेन शाहले त्यो प्रतिवेदन उठाएर
भूमि व्यवस्था मन्त्रालयलाई निर्देशन दिनु हो। अब डोजर होइन बुलडोजर चाहिने हो। 2100 बिघा 2100 रोपनी जमिनमा लाखौँ लाख मान्छे घरबार गरेर बसेका छन् र त्यो 2100 बिघा 2100 रोपनी जमिनमा हजारौँ घर बनेको छ। हजारौँ। तपाईँ कल्पना गर्नुहोस्, कहीँ 3 आना, कहीँ 4 आना, कहीँ 5 आना, कहीँ 6 आनामा घर बनाए होला। अब त म सुन्दैछु सबैतिर डोजर लगाउने रे। अब हिजो बालन शाह हाई चुपचाप घन्टी छाप भन्नेहरूको 12 बज्यो कि बजेन। चाबेलको त धेरै एरिया उजाड हुने रहेछ। यो जुन करिडरको छ प्रायः सबै बस्ती हट्छ। हेर्नुहोस्, अनि तपाईँको बस्तीमा डोजर लगायो होइन, सँगै अस्ति सुकुम्बासी बस्ती हटायो। सुकुम्बासी बस्तीबाट यो होल्डिङ सेन्टरमा जो उहाँहरूलाई सारिएको थियो, सुकुम्बासीहरूलाई उहाँहरूलाई समयमा खाना पाइएन भनेर आन्दोलन गरिसके त होइन। आन्दोलन भइरहेको छ। त मानवीय विपत्ति छ, हैजा फैलिने डर छ होइन। उहाँले चाहिँ अब क्याटरिङ चेन्ज हुने भएको कारणले त्यहाँ पहिलाको क्याटरिङको सामान सारियो, अब नयाँ क्याटरिङ आउँदैछ भन्ने कुरो भयो। तर पनि अब त्यो किन चुस्त दुरुस्त व्यवस्थापन गरिएन? किनभने मान्छे भोकले त होइन। सुन्नु न, यो अवस्था भने नि तपाईँलाई घरबाट केही दिन अस्थायी रूपमा सारेर यहाँ बस है, यहाँ खानपिन गर है भन्दा त मान्छे होमसिक हुन्छ। तिनको मानसिकतामा के प्रभाव परेको छ भन्नु त? उनीहरूको त घर उजाडिया छ। कहिले हो कहिले बालन सरकार अब 2 महिना 6 महिना 5 महिना टिक्ला कि टिक्दैन भनेर मान्छेले आशंका गरिरहेको बेलामा कता हो कता 3 वर्षको उधारो सहमति 3 वर्षपछि पूर्जा दिने के भनिरहेछन्। त म तपाईँलाई एउटा कुरा के भन्छु भने सरकारले फेरि सरकारी जमिन ओगटेर पूर्जा दिन पाउँदैन, किनभने त्यो जमिन निजी होइन, त्यो सरकारी हो भनेर उठाएको छ नि। अब सरकारले जमिन खरिद गर्नुपर्छ। राज्यको अरबौँ खरबौँ पैसा त्यहाँ सुहा हुन्छ, खर्च गरेर किन्नु पर्यो। हो, अब त्यो किनेर मात्रै भएन, त्यहाँ तपाईँको बस्ती निर्माण गर्नु पर्यो। त्यहाँ त रोजगारी थियो नि। त्यो साइट भनेको आत्मनिर्भर भएको साइट पनि हो। त्यो भनेपछि त्यो बस्तीलाई सफा गर्नुपर्ने आवश्यकता थियो। तर एडिबीको 55 अर्ब लोन स्याङ्सन गर्ने नाउँमा उपत्यकाभरिका सारा बस्ती हटाए। अब उपत्यका बाहिर यिनीहरूले सायद रगतको आँसु चुहाउनु पर्ने र ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। त्यसको सुरुवात त एउटा महिलाले खुकुरी झिकेर प्रतिकार गरेकै देखियो। धरान हान्ने कुरा छ। त्यहाँ उनीहरूको क्यालकुलेसन के छ भने धरान हानियो भने हर्क साम्पाङको भोट ब्याङ्क समाप्त हुन्छ भन्छन् रे उनीहरू। के धरान हान्ने भन्नाले कस्तो? धरानका सारा सुकुम्बासी उठाउने भनेर तयारी छ नि, अन्तिम तयारी। तपाईँको दाङमा हान्दैछन्। धरानमा त तपाईँको भनाइ छ 60% भन्दा बढी होइन सुकुम्बासी छन् भन्ने पनि यता कता हल्लाहरू सुनिन्छ। त्यो यथार्थ छ कि हो? एकिन डाटा त हामीसँग छैन। धेरै छन् अरे होइन, यिनीहरूले त काहीँ नछोड्ने भयो। यिनीहरूको एउटा उद्देश्य मैले के बुझेँ भने यिनीहरू जसरी हुन्छ नेपालमा गृहयुद्ध चाहन्छन्। किनभने यिनीहरूले काठमाडौँको सुकुम्बासी बस्तीमा हान्दा सम्भवतः डिप स्टेटको यो क्यालकुलेसन थियो होला कि घरबार विहीन भएका धेरै मान्छेले हतियार उठाउलान्, युद्धमा आउलान् भन्ने चाहेको। तर बिचरा अब कुल ब्लडेड सुकुम्बासीहरू केही सिप लाएन। उनीहरूले हुन त उनीहरू आकर्षित त छन्, उनीहरूको ज्वालामुखी जस्तो भित्रभित्रै दन्किएर बसेका छन्। उचित मौकाको तलासमा होलान्। हिंसा नभड्कियोस् हामी चाहन्छौँ। अब हेर्नुहोस्, अब काठमाडौँका धनीहरू, अरबपतिहरू, खरबपतिहरू, काठमाडौँका सेठ साहुजीहरू जसले रामबहादुर रावल आयोगको प्रतिवेदनले किटान गरेको जग्गा मिचेर बसेकाहरू अरबपतिहरू, उनीहरू त युद्ध लड्छन्। उनीहरू गरिब जस्तो सरेन्डर गर्दैनन्। उनीहरूले सत्ता पल्टाइदिन्छन्। उनीहरू डिप स्टेटसँग पनि सम्बन्धित छन्। सायद अब यदि हुन त त्यो गर्लान् पनि, किनभने बालन शाह भनेको देशमा नेवार र हाने पहिला नेवार सभ्यतामाथि प्रहार गरे। हेर्नुहोस् है, काठमाडौँको नेवारलाई समस्या पारे हो नि महानगरपालिकाको मेयर हुँदा। बडो योजनाबद्ध तरिकाको देशभित्र गृहयुद्ध मचाउने एउटा प्लान छ के, ग्रान्ड डिजाइन हामीले बुझ्नुपर्छ। नेवारहरू भित्रभित्रै कोडिएर त बसेका छन्, तर उनीहरू एकदम सशक्त प्रतिकारमा आएनन्। अब अहिले उनीहरू के गर्दैछन्? त्यो रामबहादुर रावलको प्रतिवेदन कार्यान्वयन गर्दा सबभन्दा बढी घर चाहिँ नेवारहरूको भत्किन्छ। सुन्नुहोस् है, नेवार सभ्यता भनेको काठमाडौँको आदिवासी मूलवासी सभ्यता हो। यो सभ्यताको नाम लिएर ग्लोरिफाइड गर्छु त भन्छन्, तर यो सभ्यतामाथि बालनले पार गरेका छन्। अब गुठी हान्ने भन्ने बित्तिकै सिधै नेवार समुदाय लगायत यहाँका आदिवासीहरू प्रभावित भइहाल्छन्। यहाँ यिनीहरूको दाउपेच के छ भने अब यिनीहरूले सुकुम्बासीमा जो हाने
अब यी धनीहरू त चुप लाएर बस्दैनन्, धनीहरूको पहुँच छ, धनीहरूले त विद्रोह गर्छन्, उनीहरूले सत्ताको तख्ता पल्टाउन खोज्दा नेपालमा गृहयुद्ध होस्, अब फेरि उपत्यका बाहिर धरान होस् कि दाङ होस् कि धनगढी होस् कि बुटोल होस् कि बाहिरका सुकुम्बासी त प्रतिकार गर्न तयार छन्। त्यो भन्ने बित्तिकै तपाईँले भनिहाल्नु हो, हामीले सोचेभन्दा ज्यादै सुकुम्बासीहरू धेरै छन् बाहिर र ती सबै बस्ती खाली गर्ने भन्नाले अब त्यो पत्रै आएको हो, तपाईँको त्यो होल बस्ती खाली गर्नको लागि अब डोजर आतङ्क मच्चिँदैछ। अब तपाईँ यति कुरा ख्याल गर्नु, यत्रो महँगी, यत्रो गरिबी छ, बैंक तपाईँको वित्तीय पुँजीवादको ताण्डव छ, गरिब मारा बजेट आएको छ, मानवता विरोधी हरकत भएको छ, रेमिटेन्स कम भएको छ, महँगीले आकाश छोएको छ। यस्तो बेलामा पब्लिकले सरकारसँग भिक्षा मागिरहेको थिएन। यो देशमा गरिबी र हिंसा बढाउने काम यो सरकारबाट जबरजस्त हुँदैछ। के बालन शाहले नेपाली विरुद्ध युद्धको मोर्चा खोलेको हो भने हो भन्नु पर्यो, किनभने उनको भित्री उद्देश्य के देखिन्छ भने देशभित्रै लाखौँ लाख नेपालीलाई आन्तरिक शरणार्थी बनाउने उनको उद्देश्य देखियो। उनी के नेपाल विरुद्ध शत्रुता गरिरहेका छन्, अनि उनी नेपालको प्रधानमन्त्रीको चेयरमा बसेर नेपाली राष्ट्र विरुद्ध द्रोह गरिरहेका छन्। उनी भन्दैछन् नेपालले मिच्दै नमिचेको सीमा मिच्यो भनेर। अब आवश्यकता थियो 80,000 हेक्टर जमिन फिर्ता लिने भारतबाट, काँडेतार लगाउने, पर्खाल लगाउने, त्यसको लागि बजेट छुट्याउने, गरिबमा र बजेट ल्याएर बिजुलीमा पनि भ्याट लगाउने। हेर्नुहोस् सामुदायिक स्कुलमा अहिले आयकर लगाइदिए यिनीहरूले, तपाईँको BYT गाडी प्राइभेट स्कुलमा होइन, सामुदायिकमा पनि कर लगाइदिए नि त। त्यो कुरा तपाईँले अपडेट गर्नु न, सामुदायिक स्कुलमा यिनीहरूले कर लगाए। हेर्नुहोस्, अनि यो रासपा भन्ने पार्टी कस्तो खराब छ भने त्यही अमरेश कुमार सिंहकै कुरा गरौँ न, सबै कुरोमा उसले विरोध गर्यो, गरिब मारा बजेट आयो भन्यो, सबै कुरो गर्यो। तर बालन शाहले नेपालले भारतको सीमा मिचेको झुटो कुरा गरे, राष्ट्रद्रोही कुरा गरे भनेर उसले भन्दैन। रवि लामिछानेले त्यसको विषयमा आलोचना गर्दैनन्। होइन, हर्क सम्पाङले त आधिकारिक धारा नै के हो पार्टीको भनेर पत्रै गर्नुभएको थियो, तर र पनि जवाब छैन। किन जवाब हुन्छ? उनीहरू त दलाल हुन् नि, उनीहरू एजेन्ट भइसके। तपाईँलाई एउटा जानकारी दिउँ, रविले धेरै मुख नमिठ्याए हुन्छ। म सुन्दैछु बालन शाह फेलियर भयो भने रोल नम्बर 2 त सुदन गुरुङ रे अहिले, किनभने हातमा टिओबीको ट्याटु छ। हिजो तपाईँ एउटा कल्पना गर्नुहोस्, बरु तपाईँलाई समाजमा धेरैले वर्षौँदेखि चिन्दछन्, सुदन गुरुङ भन्ने मान्छेको नेपाली राजनीतिको मानचित्रमा कहीँ अस्तित्वै थिएन भदौ 23 अगाडि। उनको जम्मा जम्मी परिचय पानी बाँड्न आएको केटो भन्ने थियो। तर अचानक हामी नेपाली कि के संस्थामा काम गर्थे, उनले बारबारा फाउन्डेसनको लागि डलरको खेती गर्दा रहेछन् फ्री तिब्बत विरुद्ध। अब टिओबीको नाइके नै उनी हुन् भन्ने छ। अनि त्यसपछि हिरासतमा थुनिएका देशप्रेमी भाइहरूलाई, जेनजीका भाइहरूलाई गएर थर्काएका रहेछन्। नेपालले भारतको धेरै ठाउँ भूभाग मिच्याएको छ, तिमीहरू भारत विरुद्ध सरकार विरुद्ध गयो भने वर्षौँसम्म तिमीहरूलाई थुनिदिन्छौँ भनेर धम्काएका रहेछन्। भन्ने बित्तिकै यो देश कसले चलाउँदैछ क्या? हामी देख्दैछौँ सरकारले देश चलाउँदैछ, तर यो सरकार कसले चलाउँदैछ यसको लगाम कहाँ छ? एउटा हर्क साम्पाङ, रामबहादुर थापा बादल जसले राष्ट्रियताको विषयमा चट्टानी अडान लिनुभएको छ, राष्ट्रघात नियन्त्रणमा यो सरकारले पटक्कै ध्यान दिएको देखिँदैन क्या, होइन? झन् बढाइरहेको अवस्था छ। यसको ज्वलन्त उदाहरण पेट्रोललाई लिन सकियो। एउटा कुरो थुप्रै छ, सबै कुरो महँगी छ, यद्यपि पेट्रोललाई एउटा उदाहरण दिन सकियो। जबकि भारतमा तपाईँको एकै पटक पनि नबढिकन नेपालमा 5-6 पटकसम्म निरन्तर बढाइयो, होइन? किनभने भारतले दिएरै नेपालमा ल्याएर पेट्रोल बाँडिन्छ, जबकि दिने ठाउँमै, होइन, ल्याउने ठाउँमै भाउ बढेको छैन भने नेपालमा किन बढाइयो, होइन? र 1 लिटर पेट्रोलमा तपाईँको 60-62 रुपियाँ 64 रुपियाँ जति चाहिँ तपाईँको नेपाल सरकारलाई कर तिर्नुपर्ने छ। विभिन्न रोडमा विभिन्न के होइन, यो विभिन्न शीर्षकमा कर तिर्नुपर्ने छ, होइन? त्यो करलाई अलिकति घटाएर पनि त अन्तर्राष्ट्रिय बजारमै तेलको कच्चा
पदार्थको चाहिँ अथवा कच्चा पदार्थ तेलको मूल्य चाहिँ बढी भएको खण्डमा पनि त्यस समायोजन गर्न सकिन्थ्यो होला, तर त्यतातिर केही ध्यान दिएको छैन। अब तपाईँको इभी गाडी चलाउने भन्छ नि त, इभीलाई पनि तपाईँको कर कता कता के गरेर त्यो चलाउने वातावरण बनाइरहेको अवस्था देखिँदैन। भनेपछि किन यो सरकारले अघि यहाँले भन्नुभयो शिक्षामा कर, स्वास्थ्यमा कर, होइन, बिजुलीमा कर, अनि तपाईँको गरिब जनता देख्नै नहुने त्यो के भइरहेछ र पनि जनताहरू वा बालेन वा यो यस्तो भयो के अहिले हामी अल्गोरिजमको शिकार भएछौँ। हामी भाङमा लट्ठ भए चाहिँ यो घातक मस्तीमा झुमिरहेछौँ। नेपालले के गर्नु पर्थ्यो, तत्काल के हुनु पर्थ्यो भन्ने कुराको बेटर सोल्युसन थियो। त्यो हर्ग साम्पाङजीको दिमागमा पनि छ, कम्युनिस्टहरूको दिमागमा पनि छ। अब यो देशमा दुईवटा शक्तिलाई उन्मूलनै गर्न मानव सैतानिक कसम खाए जस्तो देखिन्छ डिप स्टेटले। एउटा श्रमजीवी वर्गको पक्षमा, राष्ट्रहितको पक्षमा दरोखर दृढतापूर्वक उभिएको हर्ग साम्पाङज्यू, अर्को नेपालका परम्परागत कम्युनिस्ट शक्तिहरू। उनीहरू अररा होलान् र उनीहरूमा ढिटपन होला, सत्तामा गएर भ्रष्टाचार पनि गरे होलान्, तर राष्ट्रियताको मामिलामा उनीहरूले अडान लिएका छन्। कालापानी लिपियाधुराको सन्दर्भमा चट्टानी अडान छ। अब कुरा गरौँ हर्ग साम्पाङजीको। अहिले उहाँमाथि चौतर्फी अट्याक छ। मिल्थ्यो भने ऊ दुर्गा प्रसादले समेत घातक कामना गरेका छन्, त्यो सांसद पदैबाट निलम्बन गराइदिन्थे। मिल्थ्यो भने लगेर थुनिदिन्थे, मिल्थ्यो भने गाडीले खिच्थे होलान्। त्यो नमिल्ने हुनाले, जनताको प्रतिकार हुने हुनाले अझ म हर्ग साम्पाङज्यूलाई के भन्छु भने जिउरायो घिउ खाइन्छ, आफ्नो सुरक्षा घेरा चाहिँ दरो बनाउनुहोस् है। यो हिजोदेखि हामीले भनेको, सायद तपाईँहरूको इन्टरभ्यूको प्रभावले गर्दा उहाँले साथीभाइहरू पूर्व ब्रिटिस गोर्खा लाउरेबाट आफ्नो सुरक्षा अलिकति मजबुत बनाउनु भएको छ, तर यतिले पुग्दैन। खास गरी तपाईँ खानपानको मामिलामा, भोजभतेरको मामिलामा तपाईँ धेरै जानुहुन्न, मलाई थाहा छ। तर पनि जो पायो त्यही दिएको पानी नखानुहोस्, जो पायो त्यहीको भोजमा नजानुहोस्, होटलमा त खाँदै नखानुहोस्, घरमा आफैले पकाएको चोखो निदो खानुहोस्। होटलका चिजहरूमा चाहिँ म्याक्सिमम बच्नुहोस् है, किनभने यो हामीले धेरै ठाउँमा देखेका छौँ। ह्युगो चावेज भन्ने तपाईँ जस्तै दृढ इस्पाती दृढताको देशभक्त भेनेजुएलाली नेतालाई तपाईँको सिलिकनयुक्त खाना खुवाएर उनको 3 वर्षभित्र डेथ भयो क्यान्सरको कारण। स्लो पोइजन त्यो बाँच्नै सक्दैन त्यो सिलिकनयुक्त खाना। भारतमै सुषमा स्वराज र अरुण जेटली मोदीको लागि तगारो बन्छन् भनेर उनीहरूलाई हमेसाको लागि पन्साउन प्रधानमन्त्री निवासबाट प्याकेटका खाना गयो, त्यही खानाले असर पर्यो भन्छन् होइन। यो आजको साइन्टिफिक जमानामा मान्छेलाई हतियारले प्रहार गरेर मदन भण्डारीलाई जस्तो गाडीबाट खसालेर जोन अफ केनेडीलाई जस्तो गोली हानेर मार्नु पर्दैन। अनेक विधिबाट साइलेन्स किलिङमा लगिदिन्छन्। यो त भयो उहाँको व्यक्तिगत सुरक्षा। किनभने अनि यो मदन भण्डारीको कुरा निस्किँदा फेरि तपाईँको हर्क साम्पाङले भन्नुभएको छ के अरे जसरी रात दरबार हत्याकाण्ड छानबिन गर्नको निम्ति फाइल खोल्नु भएको छ गृहमन्त्रीज्यूले, अथवा फाइल खोल्ने घोषणा गर्नुभएको छ। अब त्यसै गरी निर्मला पन्त, मदन भण्डारीको पनि खोल्नु पर्यो होला, रात दरबारको मात्रै खोलेर नहोला भनेर प्रश्न पनि उठाउनु भएको छ क्या। होइन, एक हिसाबले यो खोले त्यो किन नखोल्ने? जीवी राई अहिले तत्काल गर्नुपर्ने काम उनीहरूले नगरेर जीवी राईवाला प्रसङ्गबाट देशवासीको ध्यान हटाएर यिनीहरूको काण्डहरूबाट मान्छेको ध्यान विकर्षित गरेर यो अतीतमुखी भएर जनतालाई बाँच्न विवश गराउने यो प्रपञ्च हो। जस्तो तपाईँलाई म भन्छु, ठिक छ, यो रात दरबार हत्याकाण्डको फाइल खोल्दा मदन भण्डारीको किन नखुलाउने, निर्मलाको किन नखुलाउने भन्छौँ, तर हामी अतीतमा गएर यो देशलाई विकसित गर्न सक्छौँ कि वर्तमानमा टेकेर भविष्यमुखी भएर? तपाईँलाई म याद दिलाउँछु, म धेरै लम्बेतान यो कुरा गर्दिनँ। रात दरबार हत्याकाण्डको तपाईँले फाइल खोल्ने भन्नुभयो, तपाईँले फाइल खोल्ने भने के ऊ त्यहाँ गएको फाइल खोलेर यो अपराधी दोषी हो भनेर तत्काल सिफारिस गर्ने हो र? त्यसको लागि अधिकार सम्पन्न संवैधानिक आयोग गठन गर्नु पर्ला, आयोगमा 5 जना सदस्य राख्नु पर्ला, अध्यक्ष तोक्नु पर्ला, अध्यक्षलाई मर्सिडिज गाडी दिनु पर्ला, अध्यक्षको स्ट्याटस क्याबिनेट मन्त्रीभन्दा ठुलो बनाउनु पर्ला, अनि सदस्यहरू मन्त्री सोसरा बनाउनु पर्ला, उनीहरू विदेश भ्रमण गर्नु पर्ला, अनि उनीहरूले यो त अनुसन्धान सुरक्षासँग सम्बन्धित कर्मचारी चाहिएला, पुलिस प्रशासन इन्टेलिजेन्स, त्यसमा 100-200 सुरक्षाकर्मी चाहिएला, त्यसको साथै सरकारी कर्मचारी चाहिएला, साथै राज्यले पत्रकारहरूलाई पनि व्यवस्थापन गर्नु पर्ला। त्यो सिलसिलामा ठुलो 1-2वटा भवन लिनु पर्ला, 20-30वटा गाडी चाहिएला, अनि अरबौँ रुपियाँ खर्च गरेर तपाईँले ल्याउने परिणाम के हो? के उद्देश्यको लागि तपाईँ यो गर्दै हुनुहुन्छ? कसलाई दोषी देखाउन खोज्दै हुनुहुन्छ? यो दोषी पत्ता लगायो अरे तपाईँले देशलाई विभाजित गर्नुहुन्छ, द्वन्द्वमा लानुहुन्छ।
अमेरिका बुद्धिमानी छ, उसले जोन एफ केनेडीको फाइल खोल्छ, अहिले बेवकुफ बनाउँछन् नागरिकलाई। इन्दिरा गान्धीको हत्याको फाइल अहिलेसम्म रहस्यमय तरिकाले राखिएको छ, त्यो खोल्छ उसले, राजीव गान्धीको खोल्छ। हो, यो अतीतमा लाने कुराबाट देश विकसित हुँदैन, अतीत उग्राएर बाँच्न सकिँदैन, यस्ता झल्लराहरूबाट देश चल्दैन, त्यसै भनेको छैन हामीले। अब कुरा हामी गरौँ, अहिले महँगीको कुरा गर्दै थियौँ, यो कृत्रिम हो। हाम्रो कालोबजारी, हाम्रो महँगी, हाम्रो गरिबी, यी सब कृत्रिम ढङ्गले बढाइएका चिजबिज हुन्। कृषि उपजमा नेपाललाई आत्मनिर्भर हुनै नदिने, कृषिमा अनुदान बन्द गर्ने, अनि स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राममा लाने, अनि तपाईँको हाइब्रिड खेतीपातीमा जोड दिने, अनि सारा तपाईँको दुग्ध पदार्थदेखि मासु, फलफुल, तरकारी जम्मै विषाक्त फेरि भारतबाट ल्याउने, तेस्रो देशबाट ल्याउने, देशलाई प्रयोगशाला बनाउने, क्वारेन्टाइन चेकपोस्ट नराख्ने, हाम्रो भान्सा विषाक्त बनाउने, खाद्यान्नको गुणस्तर चेक नगर्ने, तेलको कुरा गर्नु। यिनीहरूले जनतालाई कसरी ठगिरहेछन् भने यिनीहरूले स्ट्रेट अफ हर्मुज हुँदै इरानी तेल ल्याउँदैन थियो, अहिले त त्यहाँबाट आउने तेलमा पनि समस्या छैन। इन्डियन ऑयल कर्पोरेसन आइओसीले तेल किन्ने भनेको मेडिटेरियन सी र ब्ल्याक सीबाट हुँदै आउने रसियन तेल किन्ने हो। त्यो क्रुड अयलले किन्छ, भारतमा रिफाइन गर्छ। हामी कहाँ रिफाइनरी मेसिन राख्न पनि दिँदैन भारतले, किनभने उसलाई नाफा खानु छ। त्यसको बावजुद पनि तपाईँले ठिक भन्नुभयो, अहिले भारतमा नेपालको भन्दा 100-150 रुपियाँ कम छ तेलको मूल्य। तेलमा भाउ बढाए, अब इभी गाडीलाई जोड दिँदैनन्, हाइड्रो विकसित गर्दैनन्, तेलमा भाउ बढ्ने बित्तिकै चौतर्फी भाउ बढ्यो, बजार अनुगमन छैन। यी छेउमा एउटाले 100 रुपियाँ कप चिया बेच्छ, ऊ त्यहाँ अर्कोले 30 रुपियाँ बेच, 30मा त पाइँदैन के अरे अहिले, त्यहाँ अर्कोले 50 बेच्छ, बजार अनुगमन छैन, गुणस्तर छैन भन्ने बित्तिकै यो सरकारले जानी जानी जनतालाई धाराशाही बनाउने, नेपाललाई फेल्ड स्टेट बनाउने, अनि कस्तो गरिदिँदो रहेछ भने आज अफ्रिका सम्भावनाको क्षितिजमा उभिएको देश हो। अफ्रिका एकदम फर्टाइल ल्यान्ड हो, तर त्यहाँ बम खसालिदियो, गोला बारुद खसालिदियो, आज त्यहाँ कृषिजन्य पदार्थ उत्पादन हुँदैन। अब उनीहरू विदेशीहरूले ल्याएको प्याकेटका खाना खाएर आफ्नो आयु घटाउँदैछन् र प्यारासाइट बनाइदियो, त्यहाँ विकासै छैन भने जस्तै नेपाललाई पनि द्वन्द्वग्रस्त बनाएर, खास गरी चाइना हान्ने स्वार्थको कारण नेपाललाई मिलिट्री बेस क्याम्प बनाउन, नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर हुन नदिन यस्तै यस्तै भङ्ज्याहरू, यस्तै यस्तै भाँडहरू ल्याउँदैछन्। तर नेपाली जनताले अब चाँडै नै सायद अब चुनाव पनि प्रतीक्षा गर्ने अवस्था नहुन सक्छ, किनभने देश विस्फोटक हालतमा पुग्यो। अब सबै राष्ट्रवादीहरू, हेर्नुहोस् देशै रहने हो कि नरहने हो पिरलमा छन्, सबै राष्ट्रवादीहरू, गरिबहरू, सुगमवासीहरू सबै जुरुक्कै उठेर जनविद्रोह गरेरै कुनै दिन हर्क साम्पाङ हामीलाई लगेर मन्त्री प्रधानमन्त्री बनायो भने आश्चर्य मान्नु पर्दैन, किनभने यो देश जनविद्रोह र क्रान्तिको सङ्घारमा उभिएको मैले महसुस गरेको छु। यिनीहरूको जग के हो? हिंसा होइन। अनि यिनीहरूले देशलाई उँभो लगाउँछन् भनेर कसरी सोच्ने? यसपालिको बजेट इतिहासकै सर्वाधिक तपाईँको घाटा बजेट हुँदैछ, किनभने वैदेशिक ऋणमा देश निर्भर छ। करले जनताको ढाड भाँचिसक्यो, करको कहर छ, चौतर्फी कर छ भन्ने बित्तिकै हर्क साम्पाङज्यू जस्तो स्वप्नदर्शी व्यक्ति, जसलाई भविष्यमा नेकपा एमाले लगायतका दलले पनि साथ दिन्छ, मेरो विचारमा अहिले एउटा इमेजिन हाइपोथेटिकल कल्पना गरौँ, उहाँले भनिरहनु भएको छ म प्रधानमन्त्री जसरी पनि हुन्छु, मलाई जिम्मेवारी दिनुहोस्, म प्रधानमन्त्री हुन्छु, म देश चलाउँछु। इमेजिन गर्नुहोस् त्यो कुर्सीमा उहाँ हुने हो भने नि अहिलेका सत्ताधारी भन्दा 1000 गुणा राम्रोसँग उहाँले चलाउनुहुन्छ। जस्तै अब हिजो प्रधानमन्त्री, गृहमन्त्री र भौतिक पूर्वाधारमन्त्रीको फोटो सार्वजनिक भइसके पछाडि एमालेका नेता महेश बस्नेतले पनि प्रतिक्रिया जनाएका थिए। उनले भनेका थिए सुधार गृहमा राख्नुपर्ने खरानी ग्याङ भनेर भन्नुभएको छ कि यो त्यति साह्रो त नभनेको भए हुन्थ्यो कि भन्ने पनि हो। के भन्नु यो विषयमा चाहिँ तपाईँ? यो कठोर यथार्थ पनि त हुनसक्छ, यथार्थको एउटा यो पाटो पनि त हुनसक्छ। उहाँहरू स्वस्थ मानसिकताका साथ एउटा नेता, एउटा राजनेता, देश बनाउन हिँडेको व्यक्तिमा केही क्वालिटी चाहिन्छ। हेर्नुहोस्, स्वप्नदर्शी नेता, राजनेता। तर यसो भनिरहँदाखेरि फेरि महेश बस्नेत पनि त कुन गतिले नेता हुन् र उनी पनि त आरोपमा मुछिएको नेता हुन् भनेर पनि जनताले प्रश्न सोध्ला नि त। झुटो आरोप त मलाई पनि लगाउँछ नि। हेर्नुहोस्, हर्क साम्पाङले ग्रिन टी खाँदा पनि
उहाँलाई बियर खाएको भनिदिन्छन्। अनि क्युआरबाट आएको पैसाले तुइन विस्थापित गर्दा पनि खल्ती भयो भनिदिन्छन्। अनि तपाईँको सुम्निमा पारुआङको लागि पाइ पैसाको हिसाब किताब सदुपयोग गरेर जग्गा किन्दा पनि 15 लाख कट्ठा पर्नेलाई 50 लाखमा किन्यो भनेर बदनाम गरिदिन्छन्। होइन, उहाँ महेश बस्नेतजीले पनि सबैलाई विरोध गर्नुहुन्छ, सिर्फ केपी शर्मा ओली बाहेक। केपी शर्मा ओलीले चाहिँ जे गरे पनि ठिक, अरूले चाहिँ जे गरे पनि बेठिक भन्ने यो प्रश्न राख्न सकिएला। तर उहाँ आफैले चाहिँ परीक्षा दिन पाउनु भएको छ। उहाँले सिर्फ एकचोटि उद्योग मन्त्री हुनुभयो, नेपालमा के नै छ र उद्योग मन्त्री हुनुभयो, केही महिना बस्नुभयो, केही राम्रै काम पनि सुरुवात गर्न खोज्नु भएको थियो। जस्तो कन्टेन्टमा जाउँ, व्यक्तिमा नजाउँ ल। उहाँले अनि यो चाहिँ तपाईँको नागरिक न्युजमा समाचारै बनेर आएको कारणले मैले यो चाल गरेको मात्रै पाएको थिएँ। यस्तो यसलाई हामीले हेर्ने हो भने एउटा प्रधानमन्त्री, मन्त्री, राजनेता हुने व्यक्तिमा हुने क्वालिटीको हिसाब किताब गरौँ न। पहिलो कुरो हो मान्छे जस्तो मान्छे हुनुपर्छ। पहिला ऊ मानवतावादी मान्छे हुनु पर्यो। मानवतावादी हुनुको नाताले ऊ दयालु हुन्छ, कृपालु हुन्छ, सामाजिक हुन्छ। के यो क्वालिटी बालेन शाहजीहरूमा छ? अजङ्गको प्रश्न छ। दोस्रो, त्यो परीक्षामा ऊ पास भयो, ऊ मानवतावादी पनि छ, सबै छ। दोस्रो कुरो ऊ सोसियलाइजेसन हुनु पर्यो, ऊ सामाजिक हुनु पर्यो, पब्लिक स्पेयर्समा आउनु पर्यो, जनताको बिचमा जानु पर्यो। के त्यसमा बालेन शाहहरूले परीक्षा उत्तीर्ण गरे? मलाई लाग्छ सर्वाधिक ढङ्गले फेलियर छन् यसमा। तेस्रो भनेको उनीहरू राष्ट्रवादी हुनु पर्यो, अर्थात् देशलाई हृदयबाट माया गर्न सक्नु पर्यो। त्यसमा त उनीहरूले 0 नम्बर पाउँछन्। किनभने मिच्दै नमिचेको सिमाना हामीले मिच्यौँ भनेर देशघात गर्नेहरूले राष्ट्रियताको कुरै नगरेको राम्रो। त्यो ग्रेटर नेपालवाला फन्डाको कुनै अर्थै भएन। अब अर्को कुरामा जाउँ। अनि उहाँहरूको व्यवहार हिंसाप्रिय छ कि अहिंसक छ? नेता भनेको जहिले पनि क्षमाशील हुनुपर्छ, शान्तिप्रिय हुनुपर्छ। ऊ हिंसात्मक भयो, प्रतिशोधमा गयो भने त्यो देश हिटलर पन्थमा जान सक्छ, हिटलरको बाटोमा, फ्रान्कोको बाटोमा, मुसोलिनीको बाटोमा जान सक्छ, बदलामा जान सक्छ, प्रतिशोधमा जान सक्छ, गृहयुद्धमा जान सक्छ। त्यसकारण असामान्य किसिमको व्यक्तित्व बोकेकाहरूले आफूलाई व्यक्तिगत सुधार पनि गर्नुपर्छ भन्न खोजे होला। सायद हुनसक्छ। तर तपाईँको अघि सिमानाको कुरा आउँदाखेरि हर्क साम्पाङले संसदमै कुरा उठाउनु भयो होइन, सिमानामा काँडे तार आउनुपर्छ, तपाईँको बजेट चाहिँ होइन रकमान्तर गरेर होइन 1 खर्ब जति बजेट रकमान्तर गरेर तार जाली ल्याउनुपर्छ भन्ने कुरा पनि उठाउनु, यो सम्भव छ र? किन छैन? आफ्नो देशको तपाईँले आफ्नो घडेरीको त सुरक्षा गर्न पाउनुहुन्छ पर्खाल लगाएर भने देशको सुरक्षा गर्नु पर्दैन? देशको बाउन्ड्री हुँदैन? देशमा तपाईँको कहाँ जङ्गै पिलर उखालिएको छ। हाम्रो भूभाग कति हो त्यो भूभागलाई सुरक्षा गर्न हामीले ऐतिहासिक नक्साङ्कन सीमाङ्कनको आधारमा काँडे तार लगाउने, पर्खाल लगाउने कुरो त स्वाभाविक हो। त्यो हाम्रो नवल खड्का दाई र सत्यकला राई भाउजूको फिल्मले जुन भावना बोकेको छ त्यो यथार्थ पनि हो। है त्यो फिल्म चल्न दिएनन् भने अब काँडे तारै लगाउन खोज्यो भने त हत्यारै गर्ला नि होइन। तर पनि कोही न कोही सपुतले यो भन्ने आँट गर्नुभयो, धन्यवाद छ उहाँलाई। त्यसको लागि त अब तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ कि म प्रधानमन्त्री भएपछि लगाउँछु भन्ने सपना देख्नु पर्यो अहिले। किनभने यिनीहरूबाट त्यो सोच्न पनि नसकिने कुरा हो। यिनीहरूले त्यो सपनामा सोचे भने पनि एकचोटि गएर विदेशी प्रभु सामु क्षमा याचना गर्छन्। यतिसम्म हरामखोर निस्कियो कि यो सत्तारूढ घटक हो। रासपाको माइन्डसेट भनेकै नेपालले मिच्दै नमिचेको जमिन पनि मिचिया छ भन्ने लेन्डुपे मानसिकतामा यो रासपा छ। त्यसमा रवि लामिछानेको पनि सहमति देखिन्छ। रवि लामिछानेले अरू धेरै कुरामा गुटबन्दी गर्न खोजे पनि यस्तो पाराले बन्दैन भनेर भन्न लगाए पनि राष्ट्रियताको विषयमा त चुपचाप छन्। रमेश प्रसाई संसदमा ट्याउट्याउ गरिरहेछन् बिचरा भाइ रमेश प्रसाई। हर्क साम्पाङज्यूले ट्राफिक नियम उल्लङ्घन गर्नु भनेर तपाईँले देख्नुभयो? तपाईँले कहाँ त्यो इन्फर्मेसन पाउनुभयो? गाउँघरमा जङ्गलको बाटोमा अब सबैले ट्राफिक रुल पालना गरेका छन्। पहिलो कुरो त उहाँले ट्राफिक रुल भङ्ग गरेर हिँड्या होइन, त्यहाँ बाइक अब लड्यो। त्यसपछि उहाँले यस्तो हो है हातमा भनेर चोट देखाउनको लागि त्यो त तपाईँ लड्ने कारण त तपाईँको अगाडि गाडी थियो, अनि अगाडि गाडी भएको कारण देखिएन। गाडी अगाडि जाँदाखेरि त्यो ढुङ्गा रहेछ,
त्यो गाडीको कारणले ढुङ्गा नदेख्दा कारणले भरे ढुङ्गामा ठोकिएर त्यो बाइक बत्तिएको र अनि लडेको हो। तपाईँका प्रिय प्रधानमन्त्रीज्यूको श्रीमती लिएर हिँडेको गाडी रोक्दा सिंहदरबार जलाइदिन्छु भन्ने प्रधानमन्त्रीलाई तपाईँको के जवाब छ? आखिर जल्यो पनि सिंहदरबार। त्यसकारण यो रासोपा भन्ने पार्टी नै राष्ट्रको लागि समस्या। अब अर्को कुरो नि, म धेरै लामो कुराकानी गर्दिनँ, अन्त्यतिरमा आउँदैछु। जसरी बालेन शाहले विध्वंसतिर यात्रा अगाडि बढाउनु भयो, विध्वंसबाट नै आफ्नो त्यसलाई खरानी यात्रा होइन तपाईँ सुरुवात गर्नुभयो आफ्नो यो राजनीतिक यात्रा पनि होइन, प्रधानमन्त्री हुने बित्तिकै विध्वंसतिर अथवा महानगरमा हुँदा पनि उहाँले केही त सुरुवात गर्नुभएको थियो, तर सकेसम्म सक्सेस हुनुभएको थिएन। अब जस्तो गुरु उस्तै चेला भने जस्तै होइन, बालेन्द्र शाहलाई हामीले नराम्रो भन्न खोजेको होइन। यद्यपि अब यो सामाजिक सञ्जालमा अत्यन्तै चर्चा पनि आयो, पश्चिमतिर कोइलालीतिर हो क्या अरे होइन, तपाईँको एउटा टेम्पोलाई वनपालेहरूले भिरबाट ठेलेर झारेको दृश्य देखियो। पछि एउटा त्यहाँ 10-12 जनालाई वनपालेहरू 10-12 जनालाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक सोधपुछ भइरहेको अवस्था छ। त्यहाँ एउटा छानबिन समिति पनि गठन भएको अवस्था छ होइन। त्यो कारबाही होला, दोषी प्रकार हुनु पनि पर्छ भन्ने हाम्रो माग पनि हो। यद्यपि के छ भने बालेन शाहले जसरी यहाँबाट चाहिँ तपाईँको डोजर चलाउन सुरुवात गर्नुभयो, देशकै प्रधानमन्त्रीले डोजर चलाउन सुरुवात गरिसके पछाडि अरूमा पनि मनोबल बढेर होइन, अब तपाईँको त्यो टेम्पोलाई भिरबाट त्यो झार्दिनु भयो। त्यहाँ तपाईँको त्यहाँ अर्को एउटा जस्ताको छाना भएको घरमा चाहिँ ठुलो ठुलो ढुङ्गाहरू किडेङ हान्ने गरेको देखिन्थ्यो। अब बालेन शाहले गरेको कारणले अथवा त्यसरी यो विध्वंसतिर डोजर चलाउनेतिर लागेको कारणले उहाँहरूको मनोबल बढेर त्यसो गरेको हो कि भनेर पनि अनुमान गरेका छन् धेरैले। यसलाई चाहिँ यो घटनालाई कसरी तपाईँले हेर्नु भएको छ? होइन, हिंसात्मक गतिविधिको जगमा उदाएको तालिबान सुध्रिसक्यो। एकाध घटना बाहेक उसले चिनसँग हात मिलाएर अहिले राष्ट्र पुनर्निर्माणको बेडो उठाइसक्यो। पाकिस्तानले जस्तै विकसित गरिरहेछ देशलाई, खरबौँ लगानी गइसक्यो। अब बालेन शाहको दायित्व दैलेखमा पेट्रोल खानी उत्खनन गर्ने अनि देशलाई आत्मनिर्भर अर्थतन्त्रमा लाने थियो। तर यिनको स्कुलिङ के रहेछ, त्यही स्कुलिङको प्रभाव त्यहाँ पर्यो। यहाँ पनि त ठेला लुटेकै हो नि सर्विला तामाङ हो, यहाँ गरिब खेदेकै हो, त्यसैको बाइ प्रडक्ट हो त्यो। अब यहाँ मन्त्री भन्छन् हात खुट्टा भात दिनुपर्छ भन्छन्, अब तल गएर ढुङ्गा हान्छन्। जस्तो स्कुलिङ भयो, जस्तो मुहान छ त्यस्तै पानी बग्ने हो। त्यसकारण होल रासोपा नै हिंसात्मक छ, होल रासोपा नै उदण्ड र कानुन विरोधी छ। उनीहरूले राज्यका आधारभूत नियम पालन गर्दैनन् भने अब हेर्नुहोस् त्यो बिचरा त्यो आँसु आउँछ। वास्तवमा त्यो सानो एउटा टेम्पू जिन्दगीभरिको कमाइ लगाएर त्यो टेम्पू किनेकी रहेछन् ती महिलाले, धनमाया भन्नेले, अनि त्यो टेम्पोलाई लगेर भिरबाट गुल्टाइदिए। त्यसको के दोष थियो? उता मोबाइल पानीमा डुबाइरहेछ। यो सबै बाइ प्रडक्ट भनेको चाहिँ जेनजी आन्दोलनको खरानीको जगमा हुन त यिनीहरू पनि खरानी नै हुने राजनीतिक रूपमा। खरानीको जगमा घन्टी बजाउँदै उदय भएका, जेल तोडेर उदय भएकाहरू, आपराधिक पृष्ठभूमि, देशघाती पृष्ठभूमि बनाएकाहरूको कारण तल तल आपराधिक सोचहरू झाँगिँदै गयो, मनोबल बढ्यो र त्यसैको दूषित परिणामको रूपमा चाहिँ त्यो बिचरा महिलाको जिन्दगीभरिको कमाइमा आधारित टेम्पोलाई जानी बुझी 4-5 जना बलिया बाङ्गा मान्छेले भिरबाट गुल्टाइदिए होइन। त्यसको कुनै क्षतिपूर्ति पनि छैन। तुरन्त क्षतिपूर्ति दिएर त्यसमा त मलाई लाग्छ राज्यले माफी माग्नुपर्छ। वन विभागका कर्मचारीलाई कारवाही गरेर हुन्छ, त्यसमा तपाईँको राज्य प्रणाली नै दोषी छ भन्ने देखियो। हुँदा तर एउटा यो कुरा आइसकेपछि एउटा जोड्न मन लाग्यो मलाई। जस्तै वन विभाग हुन त अहिले कता कता त्यो मर्ज भएको छ के अरे केमा वन विभाग, वन मन्त्रालय के अब यो खासमा चाहिँ त्यो विभाग, त्यो वन कार्यालय भन्नेहरू त्यो यो देखिने क्या नेपालमा चाहिँ। जस्तै ती विभागले, ती कार्यालयहरूले न कुनै दिन जङ्गलमा गएर चाहिँ एउटा बिरुवा रोपेको छ, रोपे होला, देखटी रोपे, 2-4 बिरुवा रोपेको, करोडौँ पचाए, भत्ता पचाए, तर त्यो कार्यालयकै कारणले वन क्षेत्र विस्तार भएको अथवा यति बिरुवा हुर्केको भन्ने चाहिँ आजसम्म देखिएन क्या। हामीले नदेखेको पनि हुनसक्छ होइन। तर त्यो कार्यालयको कारण, त्यो विभागको कारणले धेरै कामहरू चाहिँ
अप्ठ्यारो पर्छ। जस्तै रोड बनाउँदै गयो, बिचमा एउटा रुख पर्छ, त्यो रुख काट्नलाई तपाईँको महिनौँ वर्षौँ लाग्न सक्छ। कहीँ कतै तपाईँको एउटा रुख सुक्यो, त्यो रुख अब त्यो प्रक्रिया विभिन्न झन्झटिलो प्रक्रिया हुन्छ, त्यो झन्झटिलो प्रक्रियाले गर्दाखेरि काट्न नपाउँदाखेरि त्यो रुख ढलेर विभिन्न क्षति पुर्याउने अवस्था आउनसक्छ। अब विदेशबाट चाहिँ तपाईँको काठ महँगो महँगो काठहरू आयात गर्नुपर्ने बाध्यता छ, जबकि यहाँ नेपालमै यो ढल पडासडा काठहरू त्यत्तिकै गइरहेको छ। त्यो कानुन झन्डचिलो मात्रै बनाउने यो विभाग जस्तै देखियो के होइन। यसमा अलिकति हामीले ख्याल गर्नुपर्छ कि 36 सालको जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताउन सूर्यबहादुर थापाले वन फडानी गर्ने मानव लाइसेन्स नै बाँडे। हरियो धन नेपालको, हरियो वन नेपालको धन भन्ने त्यो मान्यतालाई नै धजिया उडाउँदै नेपालको वनहरू फाडिए, खोरिया फाडियो। त्यसपछि नेपालमा वातावरणीय प्रतिकूल असर पर्न सुरु भयो। अब पछि सामुदायिक वनको कन्सेप्ट आयो, निकुञ्जको कन्सेप्ट आयो। वन हामीले यति विस्तार गऱ्यौँ कि एकदमै तपाईँको कतिपय वनमा हिँड्नु भने दिउँसै रात परे जस्तो है। जङ्गली जनावर पनि वात्तै बढे त्यहाँ। अब निकुञ्जको कारणले बन्ने पैदावार प्रयोग गर्न पनि पाइँदैन, ढलेका काठहरू, सुकेका काठहरू ल्याएर प्रयोग गर्न पाइँदैन, मौरीको मह तप चुइया छ, खान पाइँदैन भनेपछि यो अहिले त्यतिखेर वन विभागको औचित्यता थियो। कतिखेर भने जतिखेर तस्करहरू गाडा लिएर अथवा ट्र्याक्टर लिएर, ट्रक लिएर काठ लोड गर्न जान्थे।